ओम नमो भगवते वासुदेवाय। भगवान जागा हुने एकादशी हरिबोधनी एकादशीको तिथि मितिको जानकारीका साथमा यस दिनका दिनमा हामीले भगवानलाई कति बजे जागा गराउनु पर्दछ, कसरी जागा गराउनु पर्दछ, यसको विशेष विधिका जानकारीका साथमा यस दिनका दिनमा के गर्नु पर्दछ, के गर्नु हुँदैन, यस दिन मात्र व्रत लिने जनहरू कसरी अगाडि बढ्नु पर्दछ, जुठा सुत्केरा परेको खण्डमा कसरी अगाडि बढ्ने र तुलसी विवाह विधि के रहेको छ, कति बजे हामीले तुलसी विवाह गरिदिनु पर्दछ, त्यो उत्तम समयको जानकारीका साथमा के खाने, के नखाने, कसो गर्ने, के गर्ने, यी सम्पूर्ण जानकारी हजुरहरूलाई दिनका लागि उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई तुलसी विवाह तथा भगवान जागा हुने हरिबोधनी एकादशीको अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूका परिवारमा सुख शान्ति समृद्धि भगवान श्रीमन नारायणले, माता तुलसी भगवतीले अभिवृद्धि गरिदिनुहोस् भन्ने कामना गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले छ त हरिबोधनी एकादशी भन्दा विक्रम सम्वत 2080 साल मङ्सिरको 7 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2023 नोभेम्बर 23 को दिनमा विश्वभरमा हामीले कार्तिक महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हरिबोधनी एकादशी भन्ने गरिन्छ, यो पावन एकादशीको व्रत उपासना गर्न गइराखेका छौँ। यस दिनका दिनमा 34 घडी 41 पला एकादशी तिथि हुनुहुन्छ, अर्थात् यस दिनका राति 8 बजेर 24 मिनटसम्म एकादशी तिथि, तत्पश्चात बल्ल द्वादशी तिथि लाग्नु भएको छ। यस दिनबाट अर्थात् एकादशीबाट पूर्णिमाका दिनसम्म यी 5 वटा दिनलाई भीष्म पञ्चक भनेर पनि भन्ने गरिन्छ। कार्तिक महिनामा गर्न नसकेका कर्महरू भीष्म पञ्चकमा मात्रै गर्नाले पनि जीवलाई अनन्त पुण्य प्राप्ति हुन्छ भनेको छ। स्नान, दीपदान, अर्घदान जस्ता कार्तिकका जस्ता कर्महरू हामीले अघिल्ला भिडियोहरूमा हजुरहरूलाई बतायौँ, ती कर्महरू भीष्म पञ्चकमा हामीले गर्न सकिन्छ। यस हरिबोधनी एकादशीका दिनमा विविध स्थानमा वराह क्षेत्र आदि स्थानहरूमा मेला पनि लाग्ने गर्दछ। प्राय गरेर वर्षमा 24 वटा एकादशी हुने गर्छन्। यस वर्ष हामीलाई 26 वटा एकादशी प्राप्त भएका छन्। कारण के त भन्दा यस वर्ष पुरुषोत्तम मास मलमास पर्न गयो, त्यसै कारणले गर्दा हामीले यो व्रतलाई प्राप्त गरेका छौँ। अहिले हामीले तिथिअनुसार त कार्तिकै महिना छन्, तर पनि मङ्सिरको 7 गते हामीलाई प्राप्त भयो, यही मलमासका कारणले, पुरुषोत्तम मासका कारणले। वर्षका सबै एकादशीको व्रत उपासना गर्नुपर्दछ भनेको छ। जन्मेको 9 वर्षबाट 80 वर्षको आयुसम्म एकादशीको व्रत उपासना गर्नु भनेर शास्त्रले भनेको छ। अब सकिएन भने वर्षका निर्जला एकादशी, तुलसी रोप्ने एकादशी, जसलाई हरिशयनी एकादशी भन्ने गर्छौँ, र भगवान जागा हुने यो एकादशी, यी 3वटा एकादशीको व्रत गर्नु। त्यो पनि नसकेका जनहरूले भगवान शयन गर्ने हरिशयनी एकादशी, तुलसी रोप्ने एकादशी र तुलसीको विवाह गर्ने एकादशी हरिबोधनी एकादशी, यी 2वटा एकादशी त भक्तले अनिवार्य रूपमा बस्नु पर्दछ, यथासम्भव बस्नु पर्दछ भनेर भनेको छ। त्यसै कारणले गर्दा सबै व्रतालुहरूले यस दिनका दिनमा के गर्ने, कसरी गर्ने, त्यस सम्बन्धमा कुराकानी गर्दा यस दिनका दिनमा हामी बिहान चाँडै गरेर उठौँ, जति सक्यो चाँडै उठ्नु र भगवान जागा हुने एकादशी हो। स्नान गरेर शुद्ध पवित्र वस्त्र धारण गरेर आफ्नो गुरु मन्त्रको जप गरेर तत्पश्चात हामी भगवानको दिव्य स्थानमा जान्छौँ। विविध भक्त सज्जनहरूले भगवानको दिव्य शय्या पनि बनाउनु भएको छ होला। त्यस स्थानमा गएर हामीले चाहिँ हैन ती भाँडाकुँडाहरू निकालेर माझमुझ गरेर जलहरू सबै तयार गरिसके पछाडि भगवानको त्यो दिव्य कपडा उठाउनुभन्दा अगाडि शङ्ख घण्ट ध्वनि गरेर भगवान श्रीमन नारायणको जय जयकार गरेर उत्तिष्ठ तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्तम त्रैलोक्यम मङ्गलम कुरु। हे भगवान, आज हजुर नजाग्नाले सारा संसारमा अनिष्ट भइराखेको छ, हजुर जागा भइदिनुहोस्, सारा जगतको मङ्गल गरिदिनुहोस् परमात्मा। हे भगवान गोविन्द, हे श्रीमन नारायण, हे भगवान नारायण, हजुर जागा भइदिनुहोस् भनेर शङ्ख घण्ट ताली जय जयकार गरेर बिहान 3 बजेबाट 6 बजेर 30 मिनटको भित्रमा यो समयसम्ममा भगवानलाई जागा गराउनु असाध्यै उत्तम हुने गर्दछ। कुनै पनि देशमा हुनुहुन्छ भने बिहान सूर्य उदय हुनुभन्दा अगाडि भगवानलाई यस दिनका दिनमा जागा गराउनु। भगवान उठेर पहिलो पटक हजुरलाई अत्यन्त कोमल दृष्टिले, अत्यन्त प्रेममय दृष्टिले हेर्नुभयो, धेरै आशीर्वाद दिनुभयो भन्ने भावले भगवानलाई यस दिनका दिनमा हामीले गर्नुपर्दछ। र
र हातमा जौतिल कुश भएको जल लिएर आज मात्र व्रत लिने वा सधैँ व्रत लिने पनि म आज फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले भगवान जागा हुने यो हरिबोधिनी एकादशीको व्रत धारण गर्दछु र सन्ध्याकालमा वा बिहानको समयमा भए पनि म तुलसीको विवाह कर्म गर्दछु भनेर सङ्कल्प लिनुपर्दछ। यसरी सङ्कल्प लिइसके पछाडि हामीले आफ्नो घरको दैनिक पूजा आराधना गर्नुपर्दछ। भगवानका लागि तुलसीहरू तयार गर्ने सामग्रीहरू तयार गरिसके पछाडि भगवानलाई हामीले दियो गणेश कलशको सामान्य पूजा गरेर भगवानको जो स्वरूप छ, हाम्रो घरमा हामीले जुन स्वरूपमा शयन गराएका थियौँ, शालिग्राम रूपमा जे रूपमा छ, उहाँलाई हामीले शुद्ध गङ्गाजलले पञ्चामृतहरूले स्नान गराएर पुछपाछ गरेर भगवानलाई तिलक लगाइदिने, चन्दनहरू लगाइदिने, जौतिलहरू अर्पण गरिदिने, तुलसी पत्र अर्पण गरिदिने, सनमने पारिजातका फुलहरू अर्पण गरिदिने, धूप दीप नैवेद्य गर्ने, विविध प्रसादहरू विभिन्न प्रकारका चिजहरूमा तुलसी राखेर भगवानलाई भोग लगाइदिने, भगवानका पार्षदहरू, भगवानका वरिपरि रहनुभएका लक्ष्मी गरुण आदि सबैलाई सम्झिने, जय जयकार गर्ने, प्रसन्न हुने यस्ता कर्महरू गर्नुपर्दछ। र दिव्य भगवानको यस दिनमा आरती गरेर प्रभु जागा हुनुभयो, सारा जगतको मङ्गल हुने भयो, सारा जगतको भलो होस् भन्ने भावले हामीले भगवानको यस समयमा पूजा आराधना गर्नुपर्दछ। र जसको जुठा सुत्केरा परेर यस दिनमा व्रत बस्न पाउनु भएन उहाँहरू पनि शुद्ध पवित्र खाने, होइन, स्नान गर्ने, रोटी खाने गर्नुपर्दछ। यसरी अशक्त बुढाबुढी केटाकेटीहरूले यस दिनमा घरमा लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिजहरू नखाने, होइन, चामल नखाने, रोटी खाने यथासम्भव हामीले गर्नुपर्दछ। जसले नित्य रूपमा व्रत बस्दै आइरहनु भएको छ उहाँहरूले यस दिनमा व्रत जुठा सुत्केरा जे परे पनि गर्नुपर्दछ। तर 13 दिनभित्र हुनुहुन्छ भने हजुरले गर्नु हुँदैन। अन्य सुन्न आएका जुठा सुत्केराका सम्बन्धमा हामीले यस दिनमा स्नान गरेर व्रत बसे जस्तै गरी बस्नुपर्दछ। तर पूजा आराधना हामीले गर्नु हुँदैन, यो कुरालाई ख्याल गर्नु। र आज मात्र जो व्रत बस्नु भएको छ उहाँहरू जुठा सुत्केरा आदि पर्नु भएको छ भने हामी शुद्ध पवित्र खाने, तर व्रत उपासना हामीले गरेर फल प्राप्त हुँदैन। भगवत प्रेमले हामी कथा सुन्ने आदि कर्महरू गर्न सक्छौँ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। रजस्वला भएको 5औं दिन भएको छ भने पनि हजुरहरूले विशेष रूपमै यस दिनको व्रत उपासना पूजा आराधना सबै कर्म गर्न सक्नुहुनेछ। तर 5 दिनभन्दा कम छ भने मिल्दैन, यो कुरालाई जानेर अगाडि बढ्नुहोला। यस दिनमा हामी व्रत उपासना गरेका छौँ भने माछा मासु लसुन प्याज केही खाँदैनौँ। व्रत भनेपछि हजुरहरूले जानिहाल्नुभयो, होइन, यस्ता चिजहरू नखाने। त्यसै गरी हामीले यस दिनमा दिउँसोमा नसुत्ने, धेरै श्रृङ्गार नगर्ने, त्यसै गरी आएर यौन सम्बन्ध नराख्ने, झुटो नबोल्ने, धेरै नबोल्ने, यी कर्महरूलाई असाध्यै ख्याल गर्नुपर्दछ। र हामी यी कर्महरूलाई असाध्यै ख्याल गर्नुपर्दछ। यस दिनमा हामी फलाहारयुक्त व्रत गर्दैछौँ भने फापरको रोटी खान सकिन्छ, फलफुल केरा स्याउ दुध खान सकिन्छ। सकभर चिया चाहिँ नखाएको राम्रो। चिनी हालेका चिजहरू पनि हामीले यस दिनमा नखाने प्रयत्न गर्नु, होइन। जो फलफुलका गुलियाहरू छन् ती खानु उत्तम हुन्छ। चिनीमा के मिसाइएको हुन्छ भन्ने अहिले बजारमा सुन्न आएको छ, त्यसले गर्दा व्रत भङ्ग पनि हुनसक्छ। मह नखानु होला। यी कुराहरूलाई ख्याल गरेर दिनभरि भगवानको नाम कथा सबै कुराहरू श्रवण गरेर भजन कीर्तनमा सहभागी भएर हामी यस दिनलाई व्यतीत गर्दछौँ। अब हामी तुलसी विवाहमा प्रवेश गर्छौँ। कसरी गर्ने, के गर्ने, कति बजे गर्ने भन्ने सम्बन्धमा कुरा गर्दा तुलसी विवाह गर्नका लागि बिहान पनि उत्तम हुन्छ। बिहान 6:35 9 बजेभित्र तुलसी विवाहका कर्महरू गरिदिनु उत्तम हुने गर्दछ। तर धेरै विद्वानहरूको मतअनुसार, तर हाम्रो नेपाली समाजको परम्पराअनुसार र सुन्दर राम्रो देखिने, दीपहरू बाल्दा पनि राम्रो झलमल्ल देखिने, तयारी गर्न पनि सकिने विविध कारणले गर्दा हाम्रो नेपाली समाजमा प्रचलनमा चाहिँ सन्ध्याकालमा बेलुकामा गएर तुलसी विवाह गरिदिने चलन छ। अब हामी बेलुकामा गर्दैछौँ भने 5:10 हजुरहरूले 8:24 भित्र तुलसी विवाह सम्पन्न गर्नु असाध्यै उत्तम हुने गर्दछ। हजुरले यो समयमा तुलसी विवाहका कर्महरूलाई अगाडि लान सक्छौँ। अब कसरी गर्ने त भन्दाखेरि सर्वप्रथम तुलसी महारानीलाई हामीले, होइन, लिपपोत गरेर विविध तरिकाले चाहिँ श्रृङ्गार गर्ने, मैले चित्रमा देखाइरहेको छु। सक्ने, सम्भव हुने सबै कुरो ताजोमाजो मिलाउन सक्नेहरूले 5वटा लिगा हामीले गाड्नु पर्दछ र आफू पूर्व फर्किन मिल्ने गरी वा उत्तर फर्किन मिल्ने गरी आफ्नो मुखको अगाडिपट्टि दाहिने हाततर्फबाट दियो गणेश कलशको स्थापना गर्ने र त्यसभन्दा अगाडि तुलसी महारानी हुनुहुन्छ। तत्पश्चात हामीले तुलसीलाई श्रृङ्गार गर्ने, चुनरी लगाइदिने, होइन,
लिगाहरूमा पनि मालाहरू भेरिदिने र सकिन्छ सम्भव हुन्छ जानिन्छ भने अग्निस्थापना विधिले आडामा हवन कुण्ड तयार गर्ने, हवनको लागि तयारी गर्ने यस्ता कर्महरू हामीले गरिसके पछाडि हामी जान्छौँ भित्र। भगवानको शालिग्राम रूप छ, मूर्ति रूप छ, कुनै पनि रूपमा विशेष गरेर हामीले कुनै पनि रूपलाई भगवान दामोदर सम्झिनु पर्दछ। दामोदरका साथमा भगवती तुलसीको विवाह हुने गर्दछ। अब हामी भगवानलाई लिनका लागि यस दिनका दिनमा दामोदर भगवानका साथमा भगवानको विवाह हुने गर्छ। हामीसँग शालिग्राम हुनुहुन्छ, भगवानको मूर्ति छ, कुनै पनि रूपमा हाम्रो घरभित्रबाट भगवानलाई चाहिँ हैन यसरी एउटा दिव्य पात्रमा सिंहासनमा राखेर हैन शङ्ख घण्ट बजाउँदै जय जयकार गर्दै मानव जयन्ती आए जस्तै गरी हामी भित्रबाट बाहिर तुलसीको मठमा आउनु पर्दछ र आइसके पछाडि हामीले भगवानलाई तुलसीका समीपमा राख्नु पर्दछ र राखिसके पछाडि हामीले दीप प्रज्वलन गरेर दियोको पूजा गर्ने, गणेशको पूजा गर्ने, कलशमा सारा देवीदेवताहरू आउनुभएका देवीदेवता भगवानको तुलसीको विवाह हेर्न आउनुभएका सारा देवीदेवताहरूलाई हामीले पूजा गरे है भनेर त्यही कलशमा आब्बर पिपलका पातहरू राखेर चामलमाथि टपरी राखेर तिनको पूजा आराधना हामीले गर्नुपर्दछ। तत्पश्चात हामीले भगवान श्रीमन नारायणको हैन कसै श्रीमतीले उता तुलसीको पूजा गर्दै गर्ने, श्रीमानले यता भगवान शालिग्रामको पूजा आराधना वा चाहिँ भगवानको फोटा मूर्ति तस्बिरहरूको पूजा आराधना गर्ने, भगवानलाई चाहिँ जलका छिड्कावहरू दिने, स्नान गराइदिने, पञ्चामृत स्नान गराइदिने, त्यसपछि पुष्पास गरेर चन्दनहरू लगाइदिने, तिलक लगाइदिने, जौ तिलहरू त्यसै गरी आएर विभिन्न हैन हामीले भगवानलाई चाहिँ त्यहाँ श्रृङ्गार गर्ने चिजहरू लगाइदिने। तत्पश्चात एउटा सुन्दर माला भगवानलाई धारण गराइदिने, यतापट्टि तुलसीका जराहरूमा जल दिने, चन्दनहरू लगाइदिने, कुशको आसनहरू प्रदान गर्ने हैन, तुलसीलाई एउटा चुनरी ओढाइदिने, त्यसपछि एउटा तुलसीलाई एउटा दिव्य माला हामीले धारण गराइदिने। यसरी दुवैजनाको श्रृङ्गार भइसके पछाडि अब हामी विवाहका कर्मका अगाडि बढ्छौँ। जान्ने जनहरूले एउटा अग्नि स्थापना गरेर जुन हवनकुण्ड बनाएका छौँ त्यहाँ अग्नि प्रज्वलन गरेर पूर्वाङ्ग हवनलाई अगाडि लानु पर्दछ। हवन गर्नु, गणेशलाई सम्झेर आहुति दिनु हैन, पाञ्चायन देवतालाई सम्झेर आहुति दिनु। तत्पश्चात ओम नमो भगवते वासुदेवाय मन्त्रले हैन आहुति दिनु, ओम तुलस्यै नमः भन्दै आहुति दिनु र अग्निलाई साक्षी राखेर अब हामी कर्म गर्न गइराखेका छौँ। अब के गर्ने भन्ने भगवानको विवाह भनेर हामीले जो भगवानले लगाएका माला छ त्यो माला तुलसीलाई लगाइदिने, जो तुलसीले लगाएको माला छ त्यो हामीले भगवानलाई लगाइदिने। वरिपरिका लिगाहरू हैन एकदम हामीले चाहिँ पूजा गर्ने, वरिपरिका दीपहरू सरर पारेर झलमल्ल पार्ने। तत्पश्चात हामीले भगवान र तुलसीको लागि भनेर जुन हैन विभिन्न प्रसादहरू, विभिन्न चिजहरू अर्पण गरिदिने। यसरी हामीले माला साटासाट गरिसके पछाडि तुलसीको एउटा हाँगो समातेर हामीले जौतिल कुश भएको जल लिएर हैन भक्तले चाहिँ के गर्ने भने हाम्री पुत्री स्वरूपिणी, हाम्री आराध्य स्वरूपिणी, हाम्रो घरकै रक्षक, आफ्नो तुलसीप्रतिको नाता भनेर आज हाम्री अत्यन्त अत्यन्त पवित्र पावनी तुलसी देवीलाई आज म फल्नु गोत्रमा भएको फल्नु नाम गरेको व्यक्तिले यो कार्तिक महिनाको शुक्ल पक्षको एकादशी तिथिका दिनमा भगवती तुलसीलाई, म यो कन्या स्वरूपिणी तुलसीलाई भगवान दामोदर श्री विष्णुका हातमा अर्पण गर्दछु। हे वसुदेवका पुत्र रूपमा जन्म हुनुभएका हे वासुदेव, हे भगवान श्री कृष्ण, हे भगवान नारायण, म हजुरलाई चाहिँ यो तुलसीको हात हजुरका हातमा प्रदान गर्दछु भनेर यसरी छोडिदिनु। तत्पश्चात हामीले भगवानलाई लिएर पर्सदै फुलमालाहरू पर्सदै जय जयकार गर्दै हैन तुलसीको 7 परिक्रमा हामीले गर्नुपर्दछ र गरिसके पछाडि भगवानलाई तुलसीको सान्निध्यमा राखेर थोरै सिन्दुर गणेशजीलाई अर्पण गर्ने। तत्पश्चात त्यो सिन्दुर भगवानमा स्पर्श गराएर तुलसीको हैन पातहरूमा हामीले छिड्काव दिने, यसरी सिन्दुर हाले जस्तै गरी हैन अर्पण गरिदिने 3 पटकसम्म। यसरी भगवानले मानव सिन्दुर दान गर्नुभयो भन्ने भाव हुने गर्दछ। तत्पश्चात दुवैलाई यथास्थानमा राखेर अर्घ्य प्रदान गर्ने। पहिला भगवान नारायणलाई अर्घ्य दिने, तत्पश्चात तुलसी देवीलाई अर्पण गर्ने, यमराजलाई यस दिनका दिनमा अर्घ्यदान गर्ने, दीपदानहरू गर्ने। दीप हैन भगवानका सान्निध्यमा एउटा दीप छुट्टै बालिदिने, तुलसीलाई एउटा छुट्टै दीपहरू बालिदिने, यमराजका नाममा एउटा दियो बालिदिने। यस्ता कर्महरू यस दिनका दिनमा गर्नुपर्दछ भनेर भनेको छ। यसरी हामीले गरिसकेपछि प्रभु जानी नजानी यो भक्तले आज हजुरको सेवा गर्ने, हजुरको तुलसीका साथमा भएको दिव्य विवाहको सानो तिनो प्रयास, नमुना प्रयास यो भक्तले गर्यो। अन्जानमा भएका गल्तीहरूलाई क्षमा गर्नुहोला भनेर जय जयकार गरेर परमात्मासँग क्षमा माग्नु। तत्पश्चात हामीले
भगवानको जो विग्रह छ शीत पर्ने छैन, सबै व्यवस्थित छ भने त्यही स्थानमा राख्दा पनि हुन्छ रातभरि। नत्र भने भगवानलाई हामीले भित्र यथास्थानमा पूजा कोठामा लगेर राखिदिनु पर्दछ। यसरी हामीले तुलसी विवाह सम्पन्न गरिसके पछाडि अब हामी बेलुकामा भजन कीर्तन गर्ने हैन, रात्रि जागरणको असाध्यै ठुलो महिमा बताइएको छ। सकिन्छ भने गाउँ समाज मिलेर भजन कीर्तन कथा श्रवण आदि कर्महरू हामी सबै व्रतालुहरूले आज मात्रै बसेका वा सधैँ बस्नेहरू सबै अगाडि बढ्नुपर्दछ। रातिको 12 बजेसम्म भए पनि बस्ने प्रयत्न हामीले यस दिनका दिनमा गर्नुपर्दछ। तत्पश्चात भगवानको नाम लिएर हामी शयन गर्ने र भोलिपल्ट बिहान चाँडै गरेर स्नान गर्ने। स्नान गरिसके शुद्ध पवित्र वस्त्र धारण गरेर भगवानको नित्य पूजा आराधना जो सधैँ गर्ने पूजा छ त्यो गरिसके पछाडि आज मात्रै जसले व्रत लिनुभएको छ उहाँहरूले एउटा सिधा बनाएर अर्थात् त्यसमा चामल अन्न तरकारीहरू राखेर हामीले सद्ब्राह्मणका हातमा सङ्कल्पपूर्वक मेरो व्रत परिपूर्ण होस् भनेर हामीले दान गरिदिनु पर्दछ। तत्पश्चात भगवानलाई चढाएको प्रसाद 6:35 बाट 9 बजेभित्र हामीले त्यो ग्रहण गरेर द्वादशी पारण गर्न सक्छौँ। र भगवान जानी नजानी मबाट भएका गल्तीहरूलाई क्षमा गरिदिनु होला भगवान, मैले जानी नजानी तुलसी महारानीको सेवा गरेँ, हजुरको यो दिव्य एकादशीको व्रत गरेँ, मेरो जीवनमा मङ्गल होस्, हजुरको आशीर्वाद मिलोस्, हजुर प्रसन्न हुनुभयो भने अप्राप्य केही छैन भगवान भनेर क्षमा मागेर यस दिनको व्रत हामीले यहाँनिर परिपूर्ण गर्दछौँ। अब जसले नित्य सधैँ एकादशीको व्रत गर्नुहुन्छ, यदि साङ्गे गर्न चाहनुहुन्छ भने यस्ता जनहरू कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा कुरा गर्दा हामीले यस दिनका दिनमा अब यो एकादशीको व्रत जीवन पर्यन्त गरेको राम्रो हैन। अब साङ्गे गर्न चाहन्छौँ हैन, उमेर पुगेको छ, अवस्था पुगेको छ, 14 वर्षभन्दा बढी गरिसक्यौँ भने नसकेको अवस्थामा अप्ठ्यारो अवस्थामा यस दिनका दिनमा साङ्गे गर्नु उत्तम हुने गर्दछ हैन। एकजना ब्राह्मणको सहायता लिएर भगवानको पूजा आराधना विशेष रूपमा गरेर हवन गरेर हामीले यस दिनका दिनमा साङ्गे कर्मलाई अगाडि ल्याउन सक्छौँ। सद्ब्राह्मणहरूलाई वस्त्र दान गरेर हैन, दान दक्षिणाहरू कन्याकुमारीहरूलाई भोजन गराएर ब्राह्मणहरूलाई भोजन गराएर विशेष रूपमा हामीले एकादशीको साङ्गे कर्म गर्न सक्दछौँ। भागवत सुन्ने, भागवत लगाउने, एकाहा लगाउने आफ्नो इच्छा अवस्था अनुसार गर्ने कर्म हुन्। अब जसले वर्षका प्रत्येक एकादशीमा सिधा दिनुभएको थिएन, अब वर्षको यो लगभग अन्तिम एकादशी अब आउने भनेको 1 नम्बरको एकादशी उत्पत्तिका एकादशी सुरु हुन्छ। व्रत सुरुवात गर्न चाहनेहरू त्यहाँबाट सुरुवात गर्न सक्नुहुनेछ। अब यो एकादशीका दिनमा यस वर्ष 26वटा एकादशी परे, त्यसै कारणले गर्दा प्रत्येक एकादशीको एक सिधा भनेर 26वटा सिधा बनाएर सिधा दान पनि गर्न सकिन्छ। नसकेका जनहरूले एउटा सिधा बनाएर यस दिनका दिनमा दिनु हैन, आज मात्र बसेकाले एउटा मात्र सिधा दिनु, यस्ता कर्महरू हामीले गर्नु। विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने गुरुजनहरूका लागि सिधा दान स्वरूप भेटी भनेर हैन, गुरुहरूका लागि भने दान दक्षिणा यथायोग्य आफ्नो श्रद्धा अनुसार अवस्था अनुसार अनिवार्य छैन हैन। गुरुहरूलाई नमन भने पनि गुरुहरू कतिपय प्रसन्न हुनुहुन्छ। आफ्ना श्रद्धा लाग्ने गुरुहरूलाई यस दिनका दिनमा हामीले सिधा दान आदि कर्महरू गरिदिनु पर्दछ। वर्षभरिको एकादशी भनेर यो कर्मलाई हामीले यस दिनका दिनमा गरेर अगाडि बढ्नु र यस दिनबाट पूर्णिमाका दिनसम्म हामीले चतुर्मासको व्रत समापन कर्म पनि गर्न सक्छौँ हैन। विशेष रूपमा दियो गणेश कलश स्थापना गरेर हवन गरेर चतुर्मासमा छोडेका चिजहरू हामीले यस दिनका दिनमा दान गरेर प्रभुको नाममा हैन विभिन्न भजन कीर्तन गरेर हामीले छुट्टै विधि एउटा चतुर्मास व्रत समापनको प्रस्तुत गर्ने विधि प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। त्यसमा हजुरले विशेष जानकारी प्राप्त गर्नुहुनेछ। यसरी हामी यस दिनबाट भीष्म पञ्चकभरि चतुर्मास व्रत समापन गरेर अगाडि बढ्न सक्छौँ पूर्णिमाका दिनसम्म। यसरी हामी अगाडि बढ्न सक्नेछौँ। यसै गरी विविध कारणले गर्दाखेरि तुलसी विवाह रोकियो, गर्न पाउनु भएन भने यस दिनबाट एकादशीका दिनबाट कार्तिक पूर्णिमाका दिनसम्ममा हजुरहरूले साँझको समयमा जो अगाडि मैले विधि बताएँ त्यही विधिलाई अवलम्बन गरेर हजुरहरूले तुलसी विवाह गरिदिन सक्नुहुनेछ। गरेर अगाडि बढ्नु होला। केही कुराहरू बुझ्नु भएन, अझै पनि जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री राधा दामोदराभ्यम नमः। ओम श्री तुलसी नारायणाभ्यम नमः। ओम नमो भगवते वासुदेवाय।